नेपालको राष्ट्रिय गान सम्बन्धी जानकारी तपाईहरुलाई कण्ठ त छ नि हाम्रो राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी डाटा डाटा हैन ओके कहिले काही हाम्रा सांसदले नै गाउन नसकेर बेइज्जत गरिदिन्छन् त्यस्ता समस्याहरु पनि हामीले सुनिराखेका छौं सुरुमा राष्ट्रिय गानको बारेमा केही कुराहरू भन्छु अनि यो हाम्रो राष्ट्रिय गान कसरी राष्ट्रिय गौरव भयो भन्ने कुरा गर्छु है त सयौं थुङ्गा फुल्का हामी नेपालको राष्ट्रिय गान हो यो गानका रचनाकार कवि व्याकुल माइला हुन् भने सङ्गीतकार अम्बर गुरुङ हुन् अम्बर गुरुङले सङ्गीत दिएको र व्याकुल माइलाको शब्द सिर्जना रहेको राष्ट्रिय गान सयौं थुङ्गा फुल्का हामी शीर्षकको राष्ट्रिय गानलाई नेपालको संविधान 2072 आधिकारिक मान्यता दिएको छ यो गान राष्ट्रिय गान छनौट समितिले 2063 मङ्सिर 14 नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो जुन 2064 वैशाख 7 गते राष्ट्रिय गानका रूपमा छानिएको हो यस गीतमा 20 भन्दा बढी चर्चित गायक गायिकाहरूले स्वर दिएका छन् यसरी स्वर दिनेहरूमा एम्बराल ज्ञानु राणा विमला राई राजेश पायल राई सुनिता सुब्बा अन्जु पन्त अजय थापा अनिलमान महर्जन गङ्गा नेउपाने चन्द देवान जयनन्द लामा जुमा लिम्बू नारायण ओली बेनुका राई राजेन्द्रमान श्रेष्ठ राम गुरुङ रिना भुषाल रूपा झा शिशिर योगी र सृजना श्रेष्ठ छन् हाम्रो राष्ट्रिय गान किन राष्ट्रिय गौरव हो यस्तो खालको प्रश्न हो क्या परीक्षामा सुन्ने अब त्यसको कुरा गरौँ है त राष्ट्रिय गान सामान्यतया देशभक्तिले भरिपूर्ण गीत हो यसले इतिहास संस्कृति र जनताको सङ्घर्षलाई बयान गर्छ 2062-63 सालको लोकतान्त्रिक आन्दोलनबाट निरङ्कुश शाही शासन अन्त्य भएपछि यो गीतलाई राष्ट्रिय गानको रूपमा अन्तरिम संसदले स्वीकृत गरेको थियो राष्ट्रिय गानले हाम्रो देशको गौरव र सम्मान बढाउँछ विद्यालयमा हरेक दिन प्रार्थनाको समयमा विभिन्न राष्ट्रिय पर्व समारोह तथा सम्मान कार्यक्रमहरूमा राष्ट्रिय गान बजाउने गरिन्छ राष्ट्रप्रति सम्मान गर्नका लागि राष्ट्रिय गान गाउँदा सधैँ उठ्नुपर्छ हाम्रो राष्ट्रिय गानले नेपालको भौगोलिक धार्मिक सांस्कृतिक तथा जातीय रूपले विविधता भएको देश हो भनेर सङ्केत गरेको छ यसरी विविधता भए पनि हामी नेपालीहरूको बिचमा एकताको भावना रहेको छ भन्न खोजेको छ राष्ट्रिय गानले नेपाल एक ज्ञानभूमि र शान्तिप्रिय मुलुक हो भनेको छ राष्ट्रिय गानले राष्ट्रप्रतिको जिम्मेवारी र कर्तव्यको बोध गराउँछ पुरानो राष्ट्रिय गानका शब्द राजाको भक्तिमा समर्पित रहेका टिप्पणी गर्नेहरूले नयाँ गानले सिङ्गो राष्ट्रलाई एकताको मालामा उनेको भन्दै गर्व गर्ने गरेका छन् यसको मूल सन्देश हो शान्ति हामी नेपाली वीर भन्ने परम्परागत मान्यताबाट यो गीत माथि उठेको छ नेपालीको पहिचान वीर अथवा मारकाट गर्ने भन्दा शान्ति प्रेमी चाहिँ हो भन्ने सन्देश यसले दिन खोजेको छ विगतका राष्ट्रिय गानहरूमा यस कुराको कमी थियो यो हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ भन्ने थियो नि हो त्यो गीत जस्तो छैन यो आजको समाज र चेतना सुहाउँदो छ यसले कसैलाई बाधा व्यवधान र थिचोमिचो गरेको छैन सबैलाई यसले छुन्छ राष्ट्रिय गानको बारेमा यति जानकारी भएपछि
तपाईहरुलाई जति पनि पुग्छ यो विषयमा तपाईहरुलाई अन्य केही जिज्ञासा अथवा जानकारीहरु छन् भने तल कमेन्टमा प्रतिक्रिया दिनु हुन विनम्र अनुरोध गर्दछु लेट्स लर्न टुगेदर विथ पन्थी र एकेडेमी यो भिडियोमा यति नै गरौँ अर्को भिडियोमा म हाम्रो अर्को राष्ट्रिय गौरव नेपालको राष्ट्रिय झण्डाको बारेमा लिएर आउनेछु हेर्न नभुल्नु होला धन्यवाद Our national glories, Hamra Rastriya Gauravaru. Nepal lai bishwama chinaune chinari, jastai Nepali itihas, sanskriti, Nepali mulya manyata, samman garne bani, bastavma Hamra Rastriya Gaurav hun. Hamro desh Nepal lai bishishta pahichan dii bishwasamu chinaune athawa देशको गौरव र सम्मान बढाउने वस्तुहरूलाई राष्ट्रिय गौरवका वस्तुहरू मानिन्छ राष्ट्रिय गान निशान छाप राष्ट्रिय झण्डा विश्वको सर्वोच्च शिखर सगरमाथा गौतम बुद्धको जन्मस्थल लाई हाम्रो किताबमा हाम्रा राष्ट्रिय गौरव भनेको छ यी बाहेक पनि हाम्रा राष्ट्रिय चिन्हहरू पनि हाम्रा राष्ट्रिय गौरवहरू हुन् हाम्रा राष्ट्रिय चिन्हहरू कतिको थाहा छ तपाईहरुलाई जस्तै राष्ट्रिय फूल लालीगुराँस राष्ट्रिय जनावर गाई राष्ट्रिय चरा डाफे राष्ट्रिय रङ सिमरेक राष्ट्रिय हतियार खुकुरी हैन त राष्ट्रिय गौरवहरूलाई यतिमा मात्र सीमित गर्नु हुँदैन हाम्रा समाज तथा समुदायमा यदि कुनै पनि वस्तुहरू जसले हाम्रो देशलाई विश्वसामु चिनाउन मद्दत गर्दछ त्यस्ता सबै वस्तुहरू राष्ट्रिय गौरव हुन् अब कुरा गरौँ हाम्रो राष्ट्रिय गौरव बहुसांस्कृतिकताको बारेमा बहुसांस्कृतिकता नै नेपालीको पहिचान हो यो भनाई पुष्टि गर्न लायक भनाई पनि हो कहिलेकाहीँ परीक्षामा परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न पनि हो नेपाल एक बहुसांस्कृतिक देश हो पुष्टि गर्नुहोस् अथवा बहुसांस्कृतिकता नेपालको राष्ट्रिय गौरव हो पुष्टि गर्नुहोस् भनेर आउन सक्छ हैन यसको उत्तर नेपालको सामाजिक जीवन तथा संस्कृति विविध प्रकृतिको छ नेपाल भनेको बहुजाति बहुभाषाभाषी बहुलिपि बहुधर्म बहुसंस्कृति र बहुभेषा बहुवेशभूषा भएको देश हो